सम्माननीय भूतपूर्व प्रधानमन्त्रीज्यू हजुर पनि पाँचचोटि एआईबाटै बन्या हो। यो गुन्द्रुक ढिँडो खाने यहाँका यी फोरी जनता धुलो मैलो रात दिन गाली गर्छन्। यो घुलमिल नहुने अब भिआइपी रे अब यिनीहरूलाई सर्वस्व सहित जन्म कैद हाले पनि पाप लाग्दैन। मैले भनि त सम्माननीय प्रधानमन्त्रीले आइजिपी दानबहादुर कार्कीज्यूलाई एउटा क्याबिनेटको मिटिङमा बोलाएर यो हो कि होइन क्वेसन त गर्न पाउनुहुन्छ नि। उहाँ ब्याङ्कमा लगेर पैसा राखेको छ डलर अनि यहाँ ठक्क खाता खोलेको छ ल बुढी पैसा हालिदियो भनेपछि उहाँलाई ट्याक्राका हालिदिन्छ। यहाँ राजनीति गर्न पाइयो। यहाँ बुढाबुढी यहाँ आएपछि उहाँबाट पैसा कसले पठाउँछ त? उहाँ ब्याङ्कमा लगेर पैसा राखेको छ डलर अनि यहाँ ठक्क खाता खोलेको छ ल बुढी पैसा हालिदियो भनेपछि उहाँलाई ट्याक्राका हालिदिन्छ। यहाँ राजनीति गर्न पाइयो। बुढाबुढी आएपछि त उहाँ तपाईँको चाहिँ पैसा उहाँबाट चाहिँ बुढीको नाउँमा नि राखेको छ पैसा उहाँ अनि बुढीको नाउँको पैसा यहाँ ट्रान्सपोर्ट गर्न पाइयो। यहाँको पैसा उहाँ लान पाइयो। त्यो यो तपाईँको चाहिँ त्यो उहाँहरू सब पैसा छ भनेको छ नि। उहाँ भनेको एकदमै गरिब मान्छेहरू एक रुपियाँ पनि छैन अरे। छोरालाई भात खाना नि धाउधाउ छ अरे। त्यो अस्ति घरमा जलेको नि सबै एआईबाट जलेको एआईले बनाएर हालेको मलाई पिलाउनको लागि भनेर चाहिँ भन्नुभएको छ नि त उहाँ। यस्तो नि सम्माननीय भूतपूर्व प्रधानमन्त्रीज्यू हजुर पनि पाँचचोटि एआईबाटै बन्या हो। अनि शेरबहादुर देउबा तपाईँकी श्रीमती उहाँ नि एआई हो अनि त्यो छोरो जन्मिया पनि एआईले जन्माएको हो। त्यो भन्नुहोस् यदि हो भन्नुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। होइन भने त श्रीमान श्रीमतीसँग एउटै खाटा सूत्र जन्माएको छोरो होला नि त। अनि एआई खोज्न किन जानुभएको त? अनि घरमा पैसा राख्ने माथि र तल ट्याङ्कीमा माथि रोयल स्लोट चट्ट मृग र कालिजको मासु खाएर बुढाबुढी आँगनमा र गाला मुही खाँदा कति रमाइलो भएको थियो। अब घर बल्यो घर सिद्धियो अब ज्यान बचाउन पर्यो। सुकुम्बासी रे अहिले त उहाँ सुकुम्बासी सच्चा सुकुम्बासी राष्ट्रलाई माया गर्ने भनेको हाम्रो श्रीपाद महाराज ज्ञानेन्द्र सरकार भइबक्छ। शिल्पे चाहिँ छोडेर राजगद्दी नै छोडेर नेपाली जनताको नासो नेपालीलाई नै मैले चिरकाल पर्यन्तसम्म सुरक्षित राख्नु भनेर छोडेर बस्ने राजा देशको कति माया रहेछ त उनलाई मौसु सरकारलाई। यी फटा नेता त ताकपरे तिवारी नत्र गोतामे यी त जनतालाई आँखा छारो हाल्ने अनि पोका झोलाभरि यस्तै झोलाभरि पैसा अथवा ब्याङ्कमा पैसा राख्ने डलर चटक्क नेपाली पैसालाई कन्भर्ट गर्ने चट्ट प्लेन चढ्ने युरोप क्यानाडा अस्ट्रेलिया हाइलाइस जिन्दगी। यो गुन्द्रुक ढिँडो खाने यहाँका यी फोरी जनता धुलो मैलो रात दिन गाली गर्छन्। यो घुलमिल नहुने अब भिआइपी रे अब हाई लेभल प्रोफाइल हाई प्रोफाइल हुने नआउने नेपाली जनतासँग त्यस्तो नेपालका नेता भनेको एउटा सुरक्षा संयन्त्रलाई चाहिँ कमजोर बनाउने काम भएको छ भनेर जुन हवाला पनि भइरहेको छ। हजुर हुन्छ खगेन्द्र सुनारले हजुर प्रहरीको आइजिपीलाई हजुर रक्षा सचिवलाई हजुर अनि त्यस पछाडि आएर तपाईँको गृहमन्त्री सुदन गुरुङलाई हजुर के भन्नुभएको छ त भन्दाखेरि यो प्रहरीको भाटा जुत्ता मोजा यो चाहिँ प्रोटिन आउने चिज होइन यो चाहिँ खान पाइँदैन। अनि त्यो भाटामा भ्रष्टाचार गरेर फेरि त्यो भाटा बोकेर त्यही जनतालाई चाहिँ नि ठटाउनको लागि एउटा लट्ठीमा समेत भ्रष्टाचार गर्छन् भने त्यस्ताको वर्दी खोलेर गृहमन्त्रीले र अनि त्यसपछि रक्षा सचिवले पनि तपाईँको चाहिँ गृह सचिवले पनि राजीनामा दिएर कारबाहीको दायरा छानबिनको दायरामा आउनुपर्छ भनेर जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिमा फेरि प्रहरी आइजिपीले तुरुन्तै फेरि खगेन्द्र सुनारलाई एसएसपी घिसार्छु भन्ने पात्रहरूले हाम्रो हामी पर्दी लगाएर आएका मान्छेहरूलाई लोकसेवा लडेर आएका मान्छेहरूलाई यो भन्न सुहाउला कि नसुहाउला मर्यादामा बसेर कुरा गर्नुपर्नेमा अमर्यादित कुरा भयो भनेर ज्वारी पर्यो आइजिपीको र तपाईँको खगेन्द्र सुनारको। यो हेर्नु भएको छ कि छैन यो विषय थोरै बताइदिनु। कुरो यस्तो छ क्या यसमा अब हाम्रा राजा श्रीपाद बडामहाराज धीराज पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने नि घुस दिने र घुस लिने दुईटै देशका अपराधी हुन्। यिनीहरूलाई सर्वस्व सहित जन्म कैद हाले पनि पाप लाग्दैन भनेर भनिबसेको छ पृथ्वीनारायण शाहले। अब रह्यो तपाईँको हाम्रो म्यादी प्रहरीको बुट वर्दी लट्ठी क्यापबाट भ्रष्टाचार गर्नुभएको हाम्रा आइजिपी हुनुहुन्छ जो हुनुहुन्छ आइजिपी उहाँले खगेन्द्र सुनुवारले भनेको सार्वजनिक लेखा समितिमा त्यो क्वेसन उठ्यो हो। अब त्यो सार्वजनिक समितिमा उठेको क्वेसन जुन छ त्यो यदि हाम्रा आइजिपी दानबहादुर कार्कीज्यूले राष्ट्रको वर्दी लगाएर नेपालको सुरक्षा निकायको प्रमुख भएर त्यस्तो काम गर्नुभएको छ यदि हो साँचो हो भने उहाँलाई सम्माननीय प्रधानमन्त्रीले
अनुसन्धानको दायरामा ल्याउनै पर्छ, दुधको दुध पानीको पानी गर्नै पर्छ। यदि होइन भने उहाँको मानहानि मुद्दामा अर्को एक्सनमा आउँछ फेरि पुलिस प्रशासन। त्यस कारणले क्लिन दुईटा अप्सन, कि यस हुनु पर्यो कि नो हुनु पर्यो। 3 करोड उहाँको दराजमा छ, चोरी भयो भने पुलिसलाई छानबिन गर्न सक्ने अहिलेको सरकारको हैसियत छ? मैले भनि त, सम्माननीय प्रधानमन्त्रीले आइजिपी दानबहादुर कार्कीज्यूलाई एउटा क्याबिनेटको मिटिङमा बोलाएर यो हो कि होइन क्वेसन त गर्न पाउनुहुन्छ नि। यस भने के कारणले को टिम मिलेर गर्नुभयो 3 करोड भ्रष्टाचार? होइन भने उहाँले किन यसमा उहाँको घरबाट चोरी भएको छ, तपाईँ पुलिस भएर पनि तपाईँको 3 करोडको सुरक्षा गर्न सक्नु भएन। यदि सत्य तथ्य त्यो भ्रष्टाचार गरेर लुकाएको थियो कि कहाँबाट ल्याएर लुकाएको थियो हामीलाई भन्नुहोस्। तपाईँको सुरक्षा म दिन्छु भनेर खगेन्द्र सुनवारले च्यालेन्ज दिनुभयो पुलिसले। खगेन्द्र सुनवारले यदि त्यो पुलिसको सुरक्षा खगेन्द्र सुनवारले आइजिपी साहबको सुरक्षा खगेन्द्र सुनवारले त एउटा आफ्नो चाहिँ गरिमालाई उल्लङ्घन गरेर बोल्नुभयो। त्यो आफ्नो माननीय गरिमालाई उल्लङ्घन गरेर बोल्नुभएको, मर्यादालाई अलिकति आफ्नो तरिका पुर्याएर कुरा गर्नुपर्ने ठाउँमा। त्यस कारणले गर्दा खगेन्द्र सुनवारले भनेका शब्दहरू सम्पूर्ण कुराहरू उहाँले यदि हो बोलेको कुरो सही हो र आइजिपी दानबहादुर कार्कीज्यूले गर्नुभएको हो भने त्यो कुरोलाई सूक्ष्म दृष्टिले सङ्घले के भन्छ? दुधको दुध पानीको पानी। दुधको दुध पानीको पानी निर्णय गर्नु। हस् त सम्माननीय प्रधानमन्त्रीज्यू, 5 वर्षलाई तपाईँको कार्यकाल सफल रहोस्। धन्यवाद।